नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठको 12 गते बिहिबार इस्वीसम्म सन् 2022 मे 26 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणनासँग सम्बन्धित सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बलात्कार मुद्दाको हदम्याद पुनरावलोकन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा सकारात्मक। काठमाडौँको मेयरमा बालेन शाह र उपमेयरमा सुनिताको जित। अहिले मतदातालाई धन्यवाद भनौँ, घोषणा पत्र अनुसार काम गर्न सकेको दिन विजय जुलुस मनाउला भन्दै बालेन शाहको समर्थकहरूलाई आग्रह। सरकारले 5 जना सचिवको सरुवा गर्यो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले अन्य के गर्यो निर्णय, यसको बारेमा पुरै जानकारी। पार्टीभित्रको अन्तर्घातका कारण आफूले चुनाव हारेको र बृहत समीक्षा गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अमेरिकी उपमन्त्री नेपाल आएर तिब्बती शरणार्थीहरूलाई उक्साउने काम गरेको ओलीको आरोप। जेठको 17 गते भित्र सम्पत्ति विवरण सार्वजनिक गर्नु, चुनावी वाचा नभुल्नु भन्दै जनप्रतिनिधिहरूलाई नेकपा एकीकृत समाजवादीको निर्देशन। नीति तथा कार्यक्रम बालुवा चुसे जस्तो निरस रहेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको ठहर। कांग्रेसका जनप्रतिनिधिको रिपोर्ट कार्ड बनाइने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। चुनावमा पार्टीको कुरा गर्यौं, अब ललितपुरवासीको कुरा गर्नेछौं भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको धारणा। करोडौंको गाडी चढेर जनताको समस्या देखिँदैन, आफ्नै पुरानो मोटरसाइकल चढ्छु भन्दै धरानका मेयर हर्कराज राई साम्पाङको भनाई। चुनावमा निराशाजनक परिणाम आएको भन्दै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रद्वारा पदबाट राजीनामा। पोखराको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङ विजयी। यौनजन्य हिंसा उजुरीका लागि हदम्याद हटाउने प्रक्रिया अगाडि बढेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। यौन हिंसा र बलात्कारका घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ। 1 महिनाभित्र विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सरकारलाई निर्देशन। नेपालबाट हराएर अमेरिका पुगेका 5 वटा मूर्ति फिर्ता। गएको 24 घण्टामा नेपालमा थप 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। भारतले आगामी अक्टोबरसम्म चिनी निर्यातमा रोक लगायो, नेपालमा असर पर्ने। आम सञ्चार प्रतिष्ठान तत्कालै गठन गर्न सरकारसँग नेपाल पत्रकार महासंघको माग। शेयर बजार दोहोरो अङ्कले बढ्यो, कुन कम्पनीले धेरै कमाए कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। मानव अधिकार संरक्षण गर्न चीन प्रतिबद्ध रहेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। अमेरिकाको एक विद्यालयमा भएको गोली प्रहारमा ज्यान गुमाउनेको संख्या 21 जना पुग्यो। क्रिकेट खेलाडी र कर्मचारीको तलब बढ्यो, कसको कति पुग्यो तलब, यसको बारेमा पुरै जानकारी। समाचार पार्टी हेल्थ टिप्समा आज हामी मानसिक समस्याका कारण, लक्षण र बच्ने उपायको विषयमा कुराकानी गर्नेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा बलात्कार मुद्दाको हदम्याद पुनरावलोकन गर्न सकारात्मक देखिनु भएको छ। नेपाली कांग्रेसका महिला नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले बलात्कार मुद्दामा 1 वर्ष हदम्याद राखिएकाले कतिपय अवस्थामा अप्ठ्यारो परेको आफूलाई महसुस भएको उहाँले बताउनुभयो। देउवालाई भेट्न नेता डिना उपाध्यायको नेतृत्वमा कांग्रेसका महिला नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। भेटमा आफूहरूले बलात्कार मुद्दाको हदम्याद पुनरावलोकन गर्नुपर्ने माग सहितको ज्ञापन पत्र बुझाएको कांग्रेसका प्रमुख सचेतक पुष्पा भुसालले जानकारी दिनुभयो।
बताउनुभयो। बलात्कारका घटनाहरू बढिरहेको छ, कतिपय घटनाहरूमा हदम्यादले अप्ठ्यारो परेको महसुस मलाई पनि भएको छ। प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै भुसालले जानकारी दिनुभयो। प्रचलित कानुन अनुसार हाड नातामा करणीमा जहिलेसुकै उजुरी लाग्छ भने त्यस बाहेकका बलात्कार वा यौनजन्य हिंसाका घटना भएको 1 वर्षभित्र उजुरी गर्नुपर्ने जनाइएको छ। नाबालिकाको हकमा पनि बालिग 18 वर्ष भएपछि 1 वर्षभित्र उजुरी गरिसक्नुपर्ने व्यवस्था रहेको छ। तर महिला नेताहरूले यो 1 वर्षे हदम्यादले पीडितलाई अप्ठ्यारो पारेको उल्लेख गर्दै बलात्कारको घटनामा हदम्याद नै राख्न नहुने माग गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालिन र उपमेयरमा एमालेकी उम्मेदवार सुनिता डङ्गोलको जित सुनिश्चित भएको छ। मतगणना सकिनु अघि नै उहाँहरूको जित सुनिश्चित भएको हो। बालेन्द्र सुनिता दुवैको आफ्नै निकटतम प्रतिस्पर्धीसँगको मतान्तर गणना गर्न बाँकी मतभन्दा धेरै भएकाले जित सुनिश्चित भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर पदमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह बालिनले आफ्नो जित पक्का भएसँगै विजय जुलुस नगर्न सबैलाई आग्रह गर्नुभएको छ। बालिनले 20,000 मतको अग्रता बनाउनु भएको छ। यो सँगै बालिनको जित सुनिश्चित भएको छ। जित सुनिश्चित भएसँगै बालिनले आफ्नो चुनावी प्रक्रियामा सहभागी हुने सबैलाई धन्यवाद दिँदै आफ्नो ठाउँबाट सबैले धन्यवाद र्याली निकाल्ने तर विजय जुलुस नगर्न आग्रह गर्नुभएको हो। त्यस्तै उहाँले आफूले चुनावी घोषणापत्रमा उल्लेख भएका काम पूरा गर्न सकेको दिन मात्र विजय जुलुस निकाल्न आफ्ना समर्थकहरूलाई आग्रह गर्नुभएको छ। बालेन्द्रले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ, जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ, घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउँला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केतसम्म पनि नगरौँ, उहाँको भनाइ छ। काठमाडौँ महानगरमा उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्न लागिरहनु भएका बालेन्द्र शाह अर्थात् बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले 5 जना सचिवको सरुवा गरेको छ। मंगलबार जेठ 10 गते बसेको मन्त्री परिषद बैठकले 5 जना सचिवको सरुवा गरेको हो। सरकारले निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरू रविन्द्रनाथ श्रेष्ठ, सुरेश आचार्य, मणिराम गेलाल, सुशील चन्द्र तिवारी र गोपाल प्रसाद सिगदेलको सरुवा गरेको हो। उहाँहरूलाई क्रमशः प्रमुख अधिकृत, राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, खानेपानी मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरुवा गरेको जनाइएको छ। यस्तै सरकारले 25 वटा आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदका बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले अमेरिकामा सञ्चालन हुने साइबर सेक्युरिटी लिडरसिप कार्यक्रम तथा प्रशिक्षणमा सहभागी हुन नायब महान्यायाधिवक्ता डाक्टर टेकबहादुर घिमिरेको भ्रमण स्वीकृति गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले अमेरिकाको हवाईमा रहेको मोनोलोलुमा जेठ 18 देखि 20 गतेसम्म आयोजना हुने कम्प्रिहेन्सिभ सेक्युरिटी कोर्समा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशका प्रमुख सचिव कृष्ण बहादुर राउतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले आउँदो जेठको 18 गतेदेखि 25 गतेसम्म भारतमा आयोजना हुने हाई लेभल नेपाल स्टडी मिसन टु इन्डिया अन राइट टु फुड एन्ड फुड सर्भिरेन्टी एक्ट कार्यक्रममा सहभागी हुन कृषि तथा पशुपक्षी विकास मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय भएको पनि जानकारी दिनुभयो। त्यस्तै सरकारले आउँदो जेठको 29 गतेदेखि असारको 5 गतेसम्म जर्मनी, बेल्जियम र फ्रान्समा लर्निङ एन्ड नलेज सेयरिङ अन युरोपियन कोअपरेटिभ सिस्टम एन्ड गुड प्र्याक्टिसेस अन एग्रिकल्चर, फुड एन्ड भेजिटेबल कोअपरेसन मार्केट डेभलपमेन्ट कार्यक्रममा सहभागी हुन भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रीको नेतृत्वको भ्रमण टोलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। रुवान्डाको किगालीमा 2079 जेठ 23 गतेदेखि असार 2 गतेसम्म आयोजना हुने ओल्ड टेलिकम्युनिकेसन डेभलपमेन्ट कन्फरेन्समा भाग लिन सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति दिने निर्णय समेत भएको छ। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिस अनुसार नेपाल कृषि सेवा मत्स्य समूह राजपत्राङ्कित प्रथम श्रेणीको पदमा बढुवा तथा नियुक्ति पदस्थापना गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका व्यक्तिको अन्तर्घातका कारण पार्टी दोस्रो स्थानमा झरेको दावी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पालिका चुनावमा पार्टी हार्नुको कारण अरू नभई अन्तर्घात नै भएको बताउनु भएको हो। यसअघि अरू पार्टीमा हुने गरेको अन्तर्घातको डर लाग्दो समस्या यसपटक एमालेमा देखिएको भन्दै ओलीले यस्ता गलत कर्म गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि दिनुभएको बैठकमा सहभागी एक सांसदले जानकारी दिनुभयो। कांग्रेस, माओवादी र माधव कुमार नेपालको पार्टीमा नभई यसपटक एमालेमा अन्तर्घात भयो, कहाँबाट सिके यस्तो? यस विषयमा बृहत रूपमा समीक्षा गरिनुपर्छ अध्यक्ष ओलीले भन्नुभएको छ। उहाँले केही ठाउँमा सत्ता पक्षले धाँधली गरेको समेत आरोप लगाउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै अमेरिकी उपमन्त्रीले नेपाल भ्रमणको क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साउने काम गरेको आरोप लगाउनु भएको छ। पार्टीको संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले उपमन्त्री अमेरिकी विदेश मन्त्रालयको नागरिक सुरक्षा, प्रजातन्त्र तथा मानवाधिकार सम्बन्धीले यस्तो गर्नु बेठिक भएको बताउनुभयो। उपमन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्यहरूलाई खण्डित गर्ने व्यवहार भएको उहाँको भनाइ छ। ओलीले सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थित, तर्कयुक्त र वस्तुसम्मत तरिकाले चिरफार गर्दै संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन समेत दिनुभएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो दलबाट विजयी जनप्रतिनिधिलाई जेठको 17 गतेसम्म सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। पार्टीका महासचिव बेदुराम भुसालले विज्ञप्ति निकालेर जवाफदेहिता र पारदर्शिता नागरिकको विश्वास आर्जन गर्ने प्रमुख अस्त्र भएकाले पार्टीको तर्फबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिलाई जेठको 17 गतेभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। उहाँले यसको अनुगमन गर्न सम्पूर्ण जिल्ला कमिटीहरूलाई निर्देशन दिनुभएको हो। निर्देशनमा नागरिकको विश्वास प्रति सधैँ इमानदार रहन, नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न, चुनावका बेला जनसमक्ष गरेको वाचालाई कहिल्यै नभुल्न तथा निजी स्वार्थ, अनियमितता र भ्रष्टाचारबाट मुक्त रहँदै स्वच्छ एवं सादा जीवनशैली र असल आचरणको अवलम्बन गर्न पनि निर्देशन दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले देशको अहिलेको समस्याको समाधान गर्न नसक्ने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आउँदो वर्षको नीति तथा कार्यक्रम इतिहासकै नालायक र सारहीन भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले देशको आजका समस्याहरू चिन्न नसकेको र समाधान दिन नसकेको उल्लेख गर्नुभयो। पौडेलले सरकारले अवलम्बन गरेको नीति तथा निर्णयका कारण देशमा भयानक सङ्कट आइपर्न लागेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहमा आफ्नो दलबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गर्न रिपोर्ट कार्डको व्यवस्था गर्ने बताउनु भएको छ। कांग्रेसबाट विजयी देशभरका नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षलाई पार्टीले प्रशिक्षण दिने पनि उहाँले बताउनुभयो। केन्द्रले गरेको प्रशिक्षणको आधारमा जनप्रतिनिधिले आफ्नो स्थानीय तहमा गरेका कामको मूल्याङ्कन गर्न सक्ने थापाको भनाइ छ। नागरिकका हक, जवाफदेहिता, सेवा, नीतिगत व्यवस्था, स्रोतको व्यवस्थापन, समन्वय र संस्थागत विषयमा ध्यान पुर्याउन थापाले सुझाव समेत दिनुभएको छ। निर्वाचित भइसकेपछि काम गर्ने ठाउँमा आएकाले विगतमा कसले के गर्यो, कसले के भन्यो भन्ने कुरा बिर्सिएर आफूले के गर्नेमा ध्यान पुर्याउन उहाँले जनप्रतिनिधिलाई आग्रह गर्नुभएको छ। पराजित भएको ठाउँमा पनि निर्वाचित जनप्रतिनिधिलाई प्रश्न गर्न नछोड्न उहाँले आग्रह गर्नुभएको छ। ललितपुर महानगरपालिकाको मेयरमा विजयी चेरीबाबु महर्जन र उपमेयरमा विजयी मञ्जली साक्यले शपथ ग्रहण गर्नुभएको छ। मेयरमा निर्वाचित महर्जन र उपमेयरमा निर्वाचित मञ्जली साक्यले बुधबार शपथ ग्रहण गर्दै अबको काम महानगरवासीमा समर्पित हुने बताउनुभयो। मेयरमा दोस्रो कार्यकाल सम्हाल्दै महर्जनले महानगरका समस्या समाधानका लागि आफू तत्पर रहेको बताउनुभयो। चुनाव अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधान गर्ने उहाँले उद्घोष गर्नुभयो। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता महर्जन ललितपुर महानगरपालिकाको मेयरमा विजयी बन्नु भएको हो भने उपमेयरमा नेकपा एमालेकी मञ्जली साक्य निर्वाचित हुनु भएको हो। ठूला राजनीतिक दल नेकपा एमाले र नेपाली कांग्रेसका धनानमा नाम चलेका उम्मेदवारलाई पराजित गर्दै स्वतन्त्रबाट मेयरमा विजयी हुनुभएका हर्कराज राई साम्फाङले उपमहानगरपालिकाको महँगो गाडी प्रयोग नगरी जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताउनु भएको छ। म करोडौं पर्ने गाडी चढेर हिँडे भने बाटोका खाल्डा र भत्केका सडक देखिँदैनन्, त्यसैले म सडकमै हिँड्न
चाहन्छु किनकि ती भत्केका खाडल पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु, उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ। धरानमा सामाजिक सरोकारका विषयमा आवाज उठाउँदै आउनुभएका राईले सामाजिक सञ्जालबाटै समस्या परि फोन गर्न आफ्नो निजी नम्बर पनि दिनुभएको छ। पानी नआउने, लाइन नआउने, व्यथिति र अनियमितता भएको अवस्था छ भने मलाई कल गर्नुहोला 9819 12371 र 97 469 65 198। तपाईँको सेवक जय धरान, उहाँले लेख्नु भएको छ। उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले मेयरका लागि को-1ज 640 नम्बरको जिप तयारी अवस्थामा राखिदिएको छ। चालक पनि तयारी अवस्थामा रहेका छन्। त्यस्तै उपमेयरका लागि पनि गाडी तयारी अवस्थामा राखिएको प्रशासन महाशाखाका प्रशासकीय अधिकृत गणेश खतिवडाले जानकारी दिनुभएको छ। हामीले उहाँहरूले पाउने सेवा सुविधा तयारी अवस्थामा राखेका छौँ, सुविधा लिने वा नलिने भन्ने उहाँहरूको इच्छा हो, अधिकृत खतिवडाले भन्नुभयो। मङ्गलबार पदभार ग्रहणपछि मेयर राई उपमहानगरपालिका पुग्नु भएको छैन। आफू जनताका आधारभूत र अति आवश्यक समस्या समाधान नभएसम्म फिल्डमै हुने मेयरमा विजयी हुने बित्तिकै उहाँले घोषणा गर्नुभएको थियो। मेयरमा निर्वाचित भएपछि विभिन्न सामाजिक सङ्घ संस्थाको सम्मानका लागि निम्ता आउन थाले पनि उहाँले सामाजिक सञ्जालबाटै सम्मानका लागि नबोलाइदिन आग्रह समेत गर्नुभएको छ। लामो समयदेखि सामाजिक अभियानमा लाग्नुभएका साम्पाङले चुनावको मुद्दा नै खानेपानी बनाउनु भएको थियो। मङ्गलबार पदभार ग्रहण गर्दै उहाँले पहिलो चरणमै खानेपानी वितरणलाई चुस्त बनाउँदै चुहावट रोक्ने प्रतिबद्धता जनाउनु भएको छ। खानेपानी वितरणलाई व्यवस्थापन गर्न नसक्दा नै खानेपानीको अभाव चुलिँदै गएको उहाँको भनाइ छ। पदभार ग्रहण गर्दै साम्पाङले भन्नुभएको छ, परियोजनाको उत्पादन बढाउने र स्रोत थप्ने कामलाई अगाडि बढाउने मेरो पहिलो प्राथमिकता हुनेछ। राईले पदभार ग्रहण गरेसँगै वैज्ञानिक कर लागू गर्न अध्ययन गरी सुझाव पेश गर्न एक कार्यदल गठन गर्ने निर्णय पनि गर्नुभएको छ। कार्यदलको संयोजकमा उपमेयर ऐन्द्र विक्रम बेघालाई जिम्मेवारी दिइएको छ भने सदस्य सचिवमा राजस्व महाशाखा प्रमुख रहनु भएको छ। यस्तै सदस्य प्रमुख प्रशासकीय अधिकृत नगर प्रमुखबाट मनोनित एक अर्थशास्त्री र सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा उहाँले तोकेको व्यक्ति कार्यदलमा सदस्य रहने बताइएको छ। कार्यदलले धरानको कर वैज्ञानिक भए नभएको, आय स्रोतको पहिचान गर्ने र दररेट निर्धारणका लागि अध्ययन गरी सुझाव दिइने मेयर राईले जानकारी दिनुभयो। सर्वदलीय सहभागितामा धरानको विकासमा मिलेर अगाडि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभएको छ। पालिका चुनाव 2079 मा सोचे अनुसारको परिणाम ल्याउन नसकेको भन्दै आफूले राजीनामा दिएको उहाँले बताउनु भएको छ। मिश्रले आफ्नो फेसबुक पेजमा स्ट्याटस सेयर गर्दै यसबारे जानकारी दिनुभएको छ। उहाँले आफू पार्टीको साधारण सदस्य बनी रहिरहने बताउनु भएको छ। पोखरा महानगरपालिकाको मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण थापालाई 6045 मतान्तरले पराजित गर्दै आचार्य निर्वाचित हुनुभएको हो। आचार्यले 58893 मत प्राप्त गर्दा थापाले 52848 मत पाउनुभयो। एकीकृत समाजवादीका आचार्यलाई गठबन्धनले साझा उम्मेद्वार बनाएको थियो। यस्तै उपमेयरमा नेकपा एमालेकी मञ्जुदेवी गुरुङ विजयी हुनुभएको छ। उहाँ 60546 मत प्राप्त गर्नुभयो। उहाँकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी कोपिला राणाभाटले 56663 मत प्राप्त गर्नुभयो। गुरुङले राणाभाटको भन्दा 3883 मत बढी प्राप्त गर्नुभयो। राप्रपाकी रञ्जना कुमारी सेन पौडेलले 5679 मत पाउनुभयो। यस्तै मेयर पदमा राप्रपाका शङ्कर खरालले 5674 मत प्राप्त गर्नुभयो भने स्वतन्त्र लौरो चिन्हका उम्मेद्वार खडक राज पौडेल गणेशले 3030 मत प्राप्त गर्नुभयो। पोखराका 33 वटा ओडामा नेपाली कांग्रेसले 23 वटा, नेकपा एमालेले 9 वटा र एकजना स्वतन्त्र उम्मेद्वारले ओडा अध्यक्षमा विजयी भएका छन्। मेयरमा एकीकृत समाजवादीका धनराज आचार्य विजयी भएपछि एमालेका उम्मेद्वार कृष्ण थापाले आचार्यलाई माला लगाइदिएर शुभकामना समेत दिनुभएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बालिकामाथि हुने यौनजन्य हिंसा उजुरीका लागि हदम्याद हटाउने सम्बन्धमा प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। समृद्धि फाउन्डेसन नेपालले बुझाएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै उहाँले म्याद खारेजीका लागि कानुन मन्त्रालयमा पत्राचार गरिसकेको र थप प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। मन्त्री रेग्मीले संशोधित कानुनले यौनजन्य अपराधीलाई कानुनी दायरामा ल्याउन सहयोग पुग्ने र पीडितले तत्काल न्याय पाउने विश्वास पनि व्यक्त गर्नुभएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले यौन हिंसा र बलात्कारका घटनाका आरोपितलाई यथाशीघ्र कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको छ। नेपाल प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी र यौन हिंसा तथा बलात्कारका घटनामा अनुसन्धान गरिरहेका प्रहरीसँग छलफल गर्दै आयोगले घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत पीडितले समयमै न्याय पाउने अधिकारको सुनिश्चित गर्न निर्देशन दिएको हो। छलफलमा मानवाधिकार आयोगकी सदस्य लिली थापाले अपराधीलाई उम्किन नदिन तथा पीडित र साक्षीको सुरक्षा गर्न निर्देशन दिनुभयो। जवाफमा प्रहरी नायब महानिरीक्षक सुवेदीले महिला हिंसासँग जोडिएका घटनालाई प्रहरीले संवेदनशील रूपमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। नेपाल विद्यार्थी संघ अनि राष्ट्रव्यापी अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्यवृद्धि गर्नुको तात्विक कारण नरहेको बताएका छन्। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैल्याएर सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले जनतालाई खाना लाउन सङ्कट भएका बेलामा पनि नेपाल सरकार जनता चाहँदैन भनेर आफ्ना अव्यावहारिक गतिविधिमा लिप्त रहेको आरोप लगाएका छन्। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हातमा पुस्तक पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको हो। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभएको छ। नेपालबाट हराएर अमेरिकाको विभिन्न ठाउँमा पुगेका ऐतिहासिक सांस्कृतिक एवं धार्मिक महत्त्वका 5 प्राचीन मूर्ति फिर्ता गरिएको छ। पुरातत्व विभागले नेपाल फर्काइएका ती मूर्ति हिजो सार्वजनिक गरिएको हो। फिर्ता भएका मूर्तिमा प्रस्तरको चतुर्मुखी शिवलिङ्ग, उमा महेश्वरको मूर्ति, नागराजको मूर्ति, पद्मपाणी लोकेश्वर अर्थात् बोधिसत्व अवलोकितेश्वर मूर्ति र पस्तरकै शाक्य मुनिको मूर्ति रहेको जनाइएको छ। पस्तरको मूर्ति शिवलिङ्ग विशेष प्रकारको छ। 3 तहको यो मूर्तिमा ब्रह्म भाग, विष्णु भाग र शङ्कर भाग छ। खम्बामाथि भनेको यो मूर्ति सन् 1980 को आसपासमा पशुपति क्षेत्रबाट हराएको थियो। पस्तरको उमा महेश्वरको मूर्ति ललितपुर महानगरपालिका 11 गाहिटी टोलमा रहेको थियो। यो मूर्ति सन् 1960 मा हराएको थियो। यो मूर्ति 10औं शताब्दीको हो। यो मूर्ति अमेरिकाको डेनभर आर्ट सङ्ग्रहालयको एसिया सङ्कलनमा भेटिएको थियो। अमेरिकी मिसन उपप्रमुख म्यानुएल मिकल्लेरले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा अमेरिकाबाट फिर्ता ल्याइएका मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गर्नुभयो। यूपीएस कार्गोले यी मूर्ति निशुल्क फिर्ता गराउन सहयोग गरेको थियो। अमेरिकामा यी सामग्री संग्रह गरेका निकाय एवं कम्पनीले पनि सहयोग गरेको विभागका महानिर्देशक दामोदर गौतमले बताउनुभयो। मूर्ति साबिककै ठाउँमा स्थानान्तरणका लागि अनुरोध भई आएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 20 क को प्रावधान अनुसार गर्न सकिने विभागले जनाएको छ। गएको 24 घण्टामा नेपालमा 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2717 जनाको नमुना परीक्षण गर्दा 5 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। थप 9 जना कोरोना संक्रमित निको भएसँगै नेपालका कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 128 जनामा झरेको छ। यही अवधिमा 47779 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतले चिनी निर्यातमा रोक लगाएको छ। आन्तरिक बजारमा चिनीको भाउ बढेकाले यसलाई रोक्न भन्दै भारतले जुन 1 देखि अक्टोबर 31 तारिकसम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विदेशमा चिनी निर्यातमा रोक लगाएपछि देशभित्रको भाउ नियन्त्रण हुने सरकारको अपेक्षा छ। विदेश व्यापार निर्देशनालयले विज्ञप्ति निकालेर देशभित्रको समस्यालाई मध्यनजर गरेर निर्यातमा रोक लगाइएको जनाएको छ। तर चिनी तथा खाद्य वितरण महानिर्देशनालयको विशेष अनुमति लिएर भने चिनीको निर्यात अनुमति दिन सकिने समाचारमा उल्लेख गरिएको छ।
नेपाल पत्रकार महासंघले आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्न सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले पत्रकारितालाई दक्ष, मर्यादित, व्यावसायिक बनाउनका लागि पनि आम सञ्चार प्रतिष्ठान गठन गर्न ढिलाइ नगर्न सरकारलाई दबाब दिनुभएको हो। काठमाडौँमा आयोजित मिडिया मिथ्या सूचना सम्बन्धी कार्यशालामा बोल्दै उहाँले पत्रकारिता क्षेत्रबाट सही सूचनाको अपेक्षा गर्ने हो भने राज्यले त्यसलाई सिकाउनका लागि मेकानिजम बनाउने काममा आलटाल गर्न नहुने बताउनुभयो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र यस अघिका सरकारले पनि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आम सञ्चार प्रतिष्ठान गठनका कुरा गरे पनि अहिलेसम्म नभएकोमा अध्यक्ष पोखरेलले असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको छ। मंगलबार 16 अङ्कले बढेको नेप्से 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर बढेको छ। 226 कम्पनीको 26,94,000 किता शेयर 1 अर्ब 4 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 8 करोड 34 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। मंगलबार बलेफी हाइड्रो पावर, मैलुङखोला जलविद्युत कम्पनी, सिंगटी हाइड्रो इनर्जी र गुराँस लघुवित्तको शेयर 5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि कर्पोरेट विकास बैंक शेयर सबैभन्दा धेरै 7% भन्दा धेरैले घटेको जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले बुधबार संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त मिसेल ब्याचेलेटसँग भिडियो लिङ्क मार्फत भेटवार्ता गर्नुभएको छ। ब्याचेलेटलाई चीनमा स्वागत गर्दै राष्ट्रपति सीले चीनको मानव अधिकारको विकाससँग सम्बन्धित प्रमुख मुद्दाहरूको बारेमा विस्तृत रूपमा व्याख्या गर्नुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टी सीपीसी र चिनिया सरकार मानव अधिकार संरक्षण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै चिनिया जनताको खुसी र चीनको पुनरुत्थानलाई केन्द्रमा राखेको उहाँले बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षभन्दा बढी समयदेखि जनताको हितमा काम गर्ने प्रयास गरेको पनि राष्ट्रपति सीले बताउनु भएको छ। अमेरिकाको टेक्सस राज्यमा रहेको एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा ज्यान गुमाउनेको संख्या 21 जना पुगेको छ। गोली प्रहारबाट कम्तीमा 19 जना बालबालिका र 2 जना वयस्क गरी 21 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। गोली प्रहार भएको विद्यालयमा 7 देखि 10 वर्ष उमेर समूहका बालबालिका अध्ययन गर्दछन्। रब एलिमेन्ट्री स्कुलमा पुग्नु अघि ती बन्दुकधारीले आफ्नो हजुरआमालाई गोली हानेको टेक्सस राज्यका गभर्नर ग्रेग याबर्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्यालयमा झण्डै 500 जना बालबालिका रहेको र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने राज्य सरकारले जनाएको छ। विद्यालयमा जथाभावी गोली चलाउनुको कारण खुलेको छैन। विद्यालयमा गोली चलेको थाहा पाएपछि नजिकै रहेका एक सीमा रक्षकले विद्यालयमा गएर आक्रमणकारीलाई मारिदिएको स्थानीय प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाउन निर्देशन दिएको बताइएको छ। नेपाली क्रिकेट खेलाडी र मैदानका कर्मचारीको तलब बढेको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले केन्द्रीय सम्झौतामा रहेका पुरुष तथा महिला खेलाडी र क्यान अन्तर्गतका मैदानमा काम गर्ने कर्मचारीको तलब बढाउने निर्णय गरेको हो। क्यानले पुरुष खेलाडीको सबै ग्रेडमा समान मासिक 10,000 रुपैयाँका दरले बढाएको छ। यसअघि ए ग्रेडका खेलाडीले 50,000, बी ग्रेडका खेलाडीले 40,000 र सी ग्रेडका पुरुष खेलाडीले 30,000 रुपैयाँ पाउँदै आएका थिए। त्यस्तै महिलातर्फ सी ग्रेडमा रहेका खेलाडीको 5,000, ए र बी ग्रेडमा रहने खेलाडीको 6,000 रुपैयाँका दरले बढेको छ। यसअघि सी ग्रेडका महिला खेलाडीले 10,000 र बी ग्रेडका खेलाडीले 12,000 रुपैयाँ तलब पाउँदै आएका थिए। यस्तै मैदानका सम्पूर्ण कर्मचारीको तलब 3,000, कार्यालय सहयोगीको 5,000 र पिच क्युरेटरको तलब मासिक 6,000 रुपैयाँका दरले बढेको बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मानसिक समस्याका कारण लक्षण र बच्ने उपायको विषयमा जानकारी दिनेछौँ। त्योभन्दा अगाडि मानसिक रोग भनेको के हो त, यसको बारेमा बुझ्न अत्यन्त जरुरी छ। दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक गर्नुहोला। सबै नेपालीहरूमा आज यो भिडियो पुर्याउनका लागि, स्वास्थ्यसँग सम्बन्धित जानकारी पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुकमा समाचार पार्टी न्यूज भनेर चाहिँ सेयर गर्न सक्नुहुनेछ। मानसिक समस्या भन्नाले कुनै पनि व्यक्तिको बानी, व्यवहार, सोच, विचारमा परिवर्तन भई दैनिक क्रियाकलापहरू गर्न सक्दैन वा गाह्रो हुन्छ भने यस्तो समस्यालाई मानसिक समस्या वा मानसिक रोग भनिन्छ। मानसिक समस्या पनि अरू रोगीहरूलाई जस्तै उपचार गरियो भने ठिक हुन्छ। मानसिक समस्या जस्तोसुकै धर्म, लिङ्ग, उमेर, जाति, पेसा, वर्ण तथा सामाजिक अवस्थाको मानिसहरूलाई हुन सक्दछ। नेपालमा मानसिक समस्या भएका मानिसहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएकोले गर्दा मानसिक
बिरामीहरूलाई उपचार गर्न थप चुनौती भएको देखिएको छ। त्यसो त मानसिक समस्याका कारणहरू एउटा हो गरिबी, अर्को वंशाणुगत कारण पनि छ। बच्चा बेलाको वातावरणले पनि मानसिक समस्या निम्त्याउन सक्छ। अर्को हो सामाजिक विकृतिहरू, तनावग्रस्त जीवनशैली, टाउकोमा घाउ वा चोटपटक लागेमा पनि मानसिक समस्या हुन सक्छ। त्यस्तै मादक पदार्थको सेवनबाट, लागु औषधको प्रयोगबाट, त्यस्तै गरी केमिकल इम्ब्यालेन्स लाइक हर्मोन, न्युरोट्रान्समिटर आदि। अर्को हो राजनीतिक कारण र अर्को हो एक्लोपन। यी केही कारणहरू हुन्। यी बाहेक अन्य धेरै पनि कारण हुन सक्छन् जसले गर्दाखेरि मानसिक समस्या आउन सक्दछ। त्यसो त मानसिक समस्याका विभिन्न लक्षणहरू हुन्छन्, जस्तो कानमा आवाजहरू आउनु, असामान्य कुराहरू देख्ने, गलत कुरामा सत्यता खोज्नु वा भन्नु, कुनै कुरामा दुविधा हुनु वा झुक्किनु, धेरै रिसाउनु वा अरूलाई कुटपिट गर्नु, दैनिक कार्यहरू पुरा गर्न नसक्नु, निन्द्रामा गडबडी हुनु वा निन्द्रा नलाग्नु, छटपटी हुनु, मर्ने सोच आउनु, मर्ने प्रयास गर्नु, चिटचिट पसिना आउनु, एकदमै डर लाग्नु, एक्लै हुन मन पराउनु, एकोरो हुनु, एकदमै गल्ती गरेको महसुस गर्नु, धेरै रिसाउनु, दैनिक कामहरू पुरा गर्न नसक्नु लक्षणहरू हुन्। त्यसो त मानसिक समस्याबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ, जस्तो आफ्नो बारेमा अरूसँग खुलेर कुरा गर्ने, राम्रोसँग सुत्ने, स्वस्थ खानपिन को जीवनशैली अपनाउने, दैनिक शारीरिक कसरत, व्यायाम, योगाहरू गर्ने, काममा व्यस्त हुने, अनावश्यक तनावहरू लिन छोडिदिने, राम्रा साथीहरूसँग मात्र सङ्गत गर्ने, मादक पदार्थ र लागु औषधको सेवन नगर्ने, लगातार स्वास्थ्य परीक्षण गर्ने, मानसिक रोग भएका बिरामीहरूले पनि अरू रोगहरू जस्तै मधुमेह, उच्च रक्तचापको औषधि लगातार सेवन गर्ने र घरमा राख्न नसक्ने अवस्थामा मानसिक पुनर्स्थापना केन्द्रमा भर्ना गरेर पुरा उपचार गराउने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मानसिक स्वास्थ्य समस्याका कारण, लक्षण र बच्ने उपायको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो हाम्रो यो प्रस्तुति? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला भिडियोलाई। अनि समाचार पार्टी न्युज भनेर चाहिँ तपाईँले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। साथै तपाईँले दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ भने आज आफ्नो फेसबुकमा लगेर यो समाचारलाई समाचार पार्टी न्युज भनेर सेयर गरिदिनु होला। ह्यासट्याग गर्न मिल्छ, समाचार पार्टी भनेर चाहिँ तपाईले चाहिँ सेयर गर्न सक्नुहुनेछ। सेयर गरिदिनु होला ताकि यो हेल्थ टिप्स धेरै व्यक्तिहरूमा पुग्छ र उहाँहरूले पनि मानसिक स्वास्थ्यको विषयमा जान्न पाउनुहुनेछ। त्यसकारण आफ्नो फेसबुकमा ह्यासट्याग समाचार पार्टी भनेर चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा 2079 साल जेठको 1 गतेदेखि कार्यान्वयनमा ल्याएको हो। अर्थात् हिजोको प्रश्नको उत्तर 2079 साल जेठ 1 गते हो। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? एकचोटि फेरि ध्यान दिएर सुन्नुहोला। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण काम लाग्ने खबरहरू, न्युज बुलेटिन अनि समाचार पार्टी हेल्थ टिप्स, समाचार पार्टी माइन्ड क्विज आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको कुनै पनि धारणा छ, आफ्नो कुराहरू कुनै पनि कुराहरू लेख्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।